Hello friends, welcome to my channel. So आज फेरि सर्टकट कीहरूको सेसनमा आज तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ स्क्रिनमा बेसिक पावर पोइन्ट सर्टकट कीहरू लिएर आएको छु। आज पावर पोइन्टमा प्रयोग हुने बेसिक सर्टकट कीहरू जुन मान्छेहरूले यो पावर पोइन्ट सफ्टवेयर युज गर्नुहुन्छ तिनीहरूलाई चाहिँ एकदम युजफुल हुनेछ र यो पावर पोइन्टलाई चाहिँ अलिकति एट्र्याक्टिभ र अलिकति फास्ट काम गर्नलाई चाहिँ पावर पोइन्टमा एकदम सजिलो जस हेल्पफुल हुन्छ र सो आज म तपाईहरुलाई यो पावर पोइन्टको सर्टकटको बारेमा भन्न गइरहेको छु। सो प्लिज च्यानलमा पहिलोचोटि आउनु भएको छ भने प्लिज च्यानललाई लाइक र सब्स्क्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला ताकि अरू साथीहरूलाई पनि यो पावर पोइन्ट सर्टकटको बारेमा जानकारी होस्। र लेट्स गो एन्ड सी आवर भिडियो। त्यो सबभन्दा पहिला रहेछ ओके पावर पोइन्टमा अलिकति इफिसियन्टली काम गर्नलाई चाहिँ हामीले यसका सर्टकटहरू जान्नै पर्ने हुन्छ। सो सबभन्दा पहिला रहेछ हाम्रो CTRL+ क्रिएट अ न्यू प्रोफेसनल डकुमेन्ट। हाम्रो न्यू प्रोफेसनल डकुमेन्टको लागि पावर पोइन्ट सफ्टवेयरमा प्रयोग हुने सर्टकट की हो CTRL+N। अर्को तपाईलाई रहेछ CTRL+O ओपन एन एक्जिस्टिङ प्रेजेन्टेसन डकुमेन्ट है। CTRL+S भनेर रहेछ सेभ प्रेजेन्टेसन ओके। त्यसपछि Alt F2 + F12 ओपन द सेभ एज डायलग बक्स। अब सेभ एज गर्नलाई सेभ पनि यहाँबाट हुन्छ CTRL+S थिच्दिएपछि तपाईँ फाइलमा गएर सेभ गर्नुभन्दा CTRL+S थिच्नु चाहिँ सबभन्दा बेस्ट हुन्छ। Alt +F2 बाट चाहिँ सेभ एज डायलग बक्स खोल्छ। अब कसको नाममा कहाँ कुन लोकेसनमा सेभ गर्ने भने सेभ एजको लागि हैन CTRL+W र CTRL+F4 बाट चाहिँ हाम्रो प्रेजेन्टेसन क्लोज हुन्छ। CTRL+Q बाट चाहिँ सेभ एन्ड क्लोज प्रेजेन्टेसन हुन्छ ओके। यसबाट चाहिँ हाम्रो प्रेजेन्टेसन क्लोज हुन्छ ओके। CTRL+Q सेभ एन्ड क्लोज द प्रेजेन्टेसन। CTRL+Z भनेर छ अन्डु एन्ड एक्सन। CTRL+Y बाट रिडु एन्ड एक्सन। CTRL+F2 बाट चाहिँ प्रिन्ट प्रिभ्यू भ्यू ओके। F1 र ओपन द हेल्प पेन ओके। F1 Alt+Q बाट चाहिँ डाइरेक्ट टु द टेल मी व्हाट यु वान्ट टु डु बक्स है। F7 बाट चाहिँ चेक फर स्पेलिङ। CTRL+F1 बाट शो अर हाइड रिबन। CTRL+F बाट चाहिँ सर्च इन अ प्रेजेन्टेसन अर युज फाइन्ड एन्ड रिप्लेस। Alt+F बाट चाहिँ ओपन द फाइल ट्याब मेनु। Alt+S गो टु होम ट्याब। Alt+N ओपन द इन्सर्ट ट्याब। Alt+G बाट चाहिँ ओपन द डिजाइन ट्याब। Alt+K बाट चाहिँ गो टु द ट्रान्जिसन ट्याब। Alt+A बाट गो टु एनिमेसन ट्याब। एनिमेसन ट्याबमा चाहिँ हामी जान सक्छौँ। Alt+S बाट चाहिँ स्लाइड शो ट्याबमा डाइरेक्टली जान सक्छौँ। Alt+R बाट चाहिँ तपाईँ गो टु द रिभ्यू ट्याब रिभ्यूमा जान सक्नुहुन्छ। Alt+W बाट चाहिँ रिभ्यू ट्याबमा। Alt+X बाट चाहिँ एड इन्स ट्याब ओके। Alt+Y बाट चाहिँ गो टु हेल्प ट्याब। CTRL+Tab बाट चाहिँ स्विच बिट्विन ओपन प्रेजेन्टेसन है। ओपन प्रेजेन्टेसनबाट चाहिँ हामीले अर्को ट्याबमा चाहिँ स्विच गर्न सक्छौँ। पावर पोइन्ट सर्टकट की फर एडिटिङ या फर्मेटिङ है। हाम्रो एडिटिङ र फर्मेटिङको लागि चाहिँ सर्टकट कीहरू यस्तो हुन्छ। CTRL+S फर द सिलेक्टेड टेक्स्ट। हामीले सिलेक्ट गरेको टेक्स्टलाई चाहिँ कपी अब्जेक्ट अर स्लाइड जे पनि हामीले कट गर्नलाई चाहिँ अब्जेक्टलाई होस् या स्लाइडलाई होस् या टेक्स्टलाई होस् CTRL+S बाट चाहिँ हामी सजिलै गर्न सक्छौँ। ताकि या म्याप फाइल होममा गएर कटमा गएर अनि त्यसरी गर्नुभन्दा CTRL+C हो। कमन सर्टकटहरू कपी हुन्छ। कपी सिलेक्ट अब्जेक्ट टेक्स्ट एन्ड सिलेक्टेड स्लाइड पनि कपी हुन्छ है। CTRL+V बाट चाहिँ इन्सर्ट टेक्स्ट सिलेक्टेड टेक्स्ट अब्जेक्ट अर स्लाइड। CTRL+Alt+P ओपन टेक्स्ट स्पेशल डायलग बक्स। Delete the selected text object or slide. CTRL-D बाट toggle hold on the selected text. CTRL-L बाट चाहिँ toggle italic text on the you can same word जस्तै रहेछ। CTRL-U बाट चाहिँ underline add or remove underline है। underline गर्न मिल्छ तपाईहरुले यसको वर्ड हुन्छ।
and Ctrl plus E1 is a center align the text selected text. Ctrl Z dots divide the selected text. Ctrl L left align the selected text. Ctrl R right align the selected text. Ctrl T display the font directory after text object is selected. Ctrl K बाट insert a hyperlink. Ctrl M बाट insert a new slide. Ctrl D बाट duplicate the selected object or slide. For selecting the slide, you will first need to click on a slide thumbnail. Duplicate the slide. हामीलाई एउटै स्लाइडलाई चाहिँ duplicate गर्नु भने Ctrl D बाट त्यो गर्न सक्छ. Okay, useful PowerPoint shortcut key for slide shows. Okay, अब यो लास्टमा अब हाम्रो के रहेको छ भनेपछि F5 play the presentation from the start. F5 प्रेस गर्नु साथ हाम्रो प्रेजेन्टेसन फुल स्क्रिनमा डिस्प्ले हुन्छ. Shift plus F7 play the presentation on the current slide. जुन स्लाइडबाट हामी प्ले गर्न खोजिरहेको छ त्यो स्लाइडबाट प्ले हुन्छ. Ctrl plus P annotate using a pen tool while playing the slideshow. And or press down, move the next slide while playing the slideshow. Key or press up, return to the previous slide while playing to the slideshow, and change the screen back during the slideshow. Press B again to return to the slideshow. Escape to in the slideshow. So here probably talking about हाम्रो पावरपोइन्टमा प्रयोग हुने बेसिक सर्टकट कीहरु. अब म चाहिँ एकचोटी यो पावरपोइन्ट सर्टकट कीहरुलाई चाहिँ तपाईहरुलाई क्लिक देखाउन गइरहेको छु. So let's see. तपाईँहरूले यसमा अलिकति पाठ परे जस्तो लाग्यो. स्क्रोल चाहिँ है यो चाहिँ. सो तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ एउटा सर्टकट की. Yes, Word, Excel का PowerPoint का सबका ऑब्जेक्ट है जिसको सर्च किया हमको. ओके, तो ये एडिट करना वापस लेगा सर्कट की. So thanks for watching. इस प्रकारले च्यानललाई चाहिँ लाइक र सब्स्क्राइब गरिदिनु होला अनि साथीहरुलाई शेयर पनि गरिदिनुस्. थ्यांक यू. आगामी दिनमा यस्ता भिडियोहरु बनाउन अझै मोटिभेसन दिनुहोस्. Viewers, thank you. Bye. If you like it,